अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरे परे क्या त हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो अझ रोचक अझ घोचक बनाउनको लागि के गर्नुपर्छ हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्ग निर्देशन हुनेछ प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब प्लिज डोन्ट फर्गेट टु वाच डिग्री गर्यो विदेश जानु पर्ने गाउँमा बुढा पाका मात्रै कसले विकास गर्ने बेरोजगारलाई रोजगार छैन राजनीतिलाई खेती उसलाई उति मलाई यति तेरो भागमा त्यति खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुच्छा चुडी आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुडी गफ लाउने गफाडीलाई सम्मान अनि खाँदा देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा भन्छन् साईको दादा सफल अनि असफलको कस्तो हो यो खेल दीर्घकालीन योजना चाहिँ जताततै फेल सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी भो त अब भो त अब भो त अब भो त अब त्यो सोनालाई मैले जति गर्दा पनि उसले मन पराउँदै मन पराएन अनि त्योसँग बस्ने एकजना केटी छैन त्यसलाई मन परा यो मान्छेको त नियतै ठिक छ नि यार गाउँमा भए भएका सबै केटीलाई उसैले मात्र मन पराउनु पर्छ भन्छ अनि हामीले चाहिँ कसलाई मन पराउने भन् त मैले ज जसलाई मन पराउँछु अनि दादाले पनि उसलाई मन पराउँदा हुँदैन दादा अरे के खालको कुरा गर्छ त्यस्तो पनि हुन्छ कहीँ उसले पनि पड्काइदिन्छ तँलाई हो नि त मैले जतिजनालाई मन पराए पनि कसैले मलाई मन पराउँदैन अनि पहिला म मन पराउँछु अनि पछि मैले छोडेपछि दादाले मन पराउनु हुँदैन दादा हो अहिले चाहिँ ठिक कुरा गरिसके गोफले अहिले भने मलाई तैँले भनेको कुरा एकदम मन पऱ्यो ल म नहुने कुरा त कहिले पो गर्छु र दादा तर यो गाउँको मान्छेहरूले म मन नपराएर मात्रै पो त ए यी गाउँलेहरू तँलाई मन पराएनन् अब तँ हामी सोझा साझा मान्छेलाई त कसले मन पराउँछ र गोफले तँ र म जस्ता सोझा मान्छेलाई त्यो गाउँमा गरी खानै गाह्रो छ नि गरी खान गाह्रो छ अनि दादा गरी खान गाह्रो हुन्छ भने अनि खाएर गर्दा हुँदैन त तालको कुरा गर्छ गोफले पनि गोफले छ कहाँजना लाख रुपियाँ क्या जे गऱ्यो भने हस् दादा गोफले पनि के तालको गोफले होला के जे पनि बोल्छ भने यार
मलाई रिस उठ्छ कि यसो पारा दिँदा रिस नउठा के काम नपाएर हिँड्या जस्तोले मान्छे ड्युटीमा जान लागिरहेछ अनि खेर बरालेर के घरसल्लाह गर्न पर्यो भनिरह होला कुरुक यति तातो पकाऊ कुपुक्क खाऊ मलाई कुर्न पर्दैन सजिलै छ नि के तालको मान्छे होला आफ्नो कमाइ छुट्ने बेला भइसक्यो खुब ड्युटीमा जाने रे कहिले घर खर्च चलाउनलाई पैसा दिएको छस् तैले तिमीलाई किन चाहियो त नि पैसा चिनी ल्याइदिएकै छु तेल ल्याइदिएकै छु नुन ल्याइदिएकै छु जिरो मसालो ल्याइदिएकै छु खालि पैसा पैसा भनेको छ करा छ ल हेर न त्यहाँ बोलेको आज जडी पूर्णिमा बाजे आउनुहुन्छ बाजेलाई दक्षिणा दिनु परेन पैसा त छैन त के गर्ने होला त के गर्ने होइन खुरुकोले चाहियो भनेपछि चाहियो क्या यसो गर न पुरेतलाई नगदको सट्टामा जिन्सी दिए हुँदैन त्यसो गरौँ न हुँदैन हुँदैन लाजै मर्दो खुरुक्क 100 रुपियाँ त यहाँ हेर न त्यहाँ रेट नै टोकेर मागेको त्यत्रो पैसा दिनुपर्छ त बाहुनलाई कस्तो रेट नै टोकेर भन्यो होला ल लाउ 100 रुपियाँ छ समाचार नि केही वाच त पर्दा हेरिला हाम्रो यहाँ ब्याङ्क नै जित्यो अनि छैन अब ब्याङ्क जति सबै खाली भयो खुब पैसा कमाउनु जाँदै छ अब 100 रुपियाँ पनि कमाएर ल्याइस त्यही पनि पुरेतलाई दिनु नि सबै भइहाल्छ अनि के गर्छु त म पुरेतलाई दिन त मागेको यो पैसा त्यहाँ दिएन र 50 आफूले राखेर 50 पुरेतलाई दियो भने सबै थाहा हुन्छ नि मलाई थाहा हुन्छ हुन्छ तँलाई म राख्दिनँ राख यहाँ तेल थियो त यहाँ कहाँ गएर कसरी आयो अब तेल त हालेको थियो सबभन्दा पहिला त तेल हालेको थियो कस्तो आचम्म हो क्या आचम्म भयो ए गुरुङ दाई आचम्मै भयो भएको कुरो के हो त्यो चाहिँ भन्नु न खालि अचम्म अचम्म भयो मात्र भनिरहनु हुन्छ अनि हामीले कसरी थाहा पाउनु के भएको भन्ने मैले पसलमा तेल चाउचाउ बिस्कुट हालेको अहिले तेल छैन काँक्रो छ क्या मेरो झोलोमा पैसाले तेलको सट्टामा काँक्रो हालिदियो होला बुढो मान्छे पनि कहाँ हुन्छ मेरै आँखाले देखेको पहिला तेल हालेको अनि चाउचाउ हालेको बिस्कुट हालेको अचार हालेर खान हुन्छ ल यो खाइ खान्छु अरे हेर त हेर अनि तपाईँको काँक्रो होइन रे तपाईँको तेल खोज्नु न हामी काँक्रो खान्छौँ के हो त अनि खोर्को यहाँले खानालाई मात्रै जाने चाउ चाउ चाहिँ दिनु न त बुढो मान्छे अस्ति मेरो बाउ तालुले पनि म बिरामी हुँदाखेरि चाउ चाउ बिस्कुट ल्याएको थियो त्यति बेला चिनी हरायो भन्दै थियो बुढो मान्छे हाम्रो गाउँमा भूत आएको छ अरे पक्का पनि भूतले खाएको हुनुपर्छ है अस्ति म बिरामी पनि भूतले नै भएको अरे चुप लाग्नु के को भुसुत हुने यो गाउँमा
नहुने कुरा गर्छ पक्क पनि हाम्रो गाउँमा कसै कसैले यहाँ गडबड गरिरहेछ पख म अब पुलिस ल्याएर अनुसन्धान गर्नु पर्यो अब होइन मेरो पेसा त धरापमा पो पार्छन् कि क्या हो गुरुङले पर्दैन गुरुङ दाई पर्दैन पुलिस ल्याउनै पर्दैन नि म आइडिया लगाइहाल्छु नि के भएको रहेछ भन्ने कुरा के आइडिया ल भन् तपाईँले पसलमा तेल चिनी अनि चाउचाउ किन्नु भयो हो अनि पोको बोकेर हिँड्नु भयो हो अनि तपाईँले त्यो पोको बाटोमा राखेर घारीमा जानुभयो हो म घारी गएको तपाईँको तेल कुकुरले खाएको कुकुरले यस्तो बिग्री भावेला बाटा पोको राखेर अनि घारीतिर जाने हो त बुढो मान्छे पनि पख न अब म यो गाउँको भय बर्खत कुकुरहरूले मैले नाम मारी छोड्दैन मैले जानु सबैलाई मारेर आउनु जानु जानु ढोकालाई पक पक आइडिया लाउनु पर्छ कि तँलाई आइडिया लाउनै आउँदैन यो काँक्रो टिप त हो यो यो सामान झिक पोल्टा हात पोल्टा पोल्टा जस्तो दिमाग लाउनु पर्छ नि दिमाग दिमाग नलाए त अनि दुःख पाइहालिन्छ नि ला लामी हातमा मजासँग मोबाइल खेलाएर बसिदिएको छ कति फुर्सद कति नआए अनि दाजु गयो त जेठो दाजु त कसैलाई नआ बैसाएर गयो नि डेटिङ अनि तपाईँलाई त मैले कहीँ देखाए जस्तो लाग्दैन ला हेर्न कुरा गरेको लामी तिमीहरूको त कुरे पाउनु छैन म त्यसको आमा बटीको ठुलो भाउ आज चाहिँ मैले भ्याइनँ म बजार जानु पऱ्यो गएर डोरो बाँधिदिने काम गर्नु पऱ्यो ठुलो भाउ भनौँ अनि म आएको नि नि ए बाजे पो हुनुहुँदो रहेछ बस्नुहोस् बाजे बस्नुहोस् ल बस्नुहोस् ल अब ल अब मलाई हतार छ खोइ हात देऊ ल नि हात ले कुखुरे बाजेको आमा बाजेको आफ्नै ठुलो भाउ भन्नुहुन्छ ल बाँधिदिनुहोस् बाजे बाजे मलाई यो त अति मनपर्छ धेरै बाँधिदिनु ल राजाले इन्द्र महाबालाई धुमधुमतिर छ्यामी पैसा दिएर चल यो मन्त्र हो कि यो पण्डितहरूको यो कमै खाने बाटो पनि हो बाजे रिसाउँछ नरिसाउनुहोस् है किन रिसाउनु रिसाउनु पर्ने कुरै छैन नि हामी अब यो नेपालको पूजाविधि 2073 रक्षाबन्धन खण्डको नियम क को उपनियम एक बमोजिम संशोधन गरिएको भान पाहुनाहरूले गरिहाल्नु पाउनुपर्छ भनेर बाजेहरूको पनि यस्तो युनिट बाजेहरूको ल बाजे ल बाजे बस्दै गर्नुहोस् म भित्रबाट सिधा ल्याउँछु है बाजे ल ल ल ल छिटो छिटो है मलाई अन्त जानुहुन्छ आम्मामामामामामा अन्त मलाई पनि कोरियन भाषा सिकाइदिने होइन दयारामकी छोरी किन सिक्नु पऱ्यो नि तपाईँलाई चाहिँ कोरियन भाषा आम्मामामामा अन्त गाउँलेहरूले नबुझ्ने भाषामा तिमीहरूमा कोरियन भाषामा कुरा गर्नु परेन ए भइहाल्छ नि एक वर्ष लाग्छ म फेरि चाहन्छु नि मान्छे होइन 25,000 दिने भए चाहिँ सिकाइदिन्छु आम्मामामामामा डल्लै 25,000 अनि एक वर्ष त्यति साह्रो दुःख किन गर्नु हो ल्याङ गरेर
मुखे मुखे दुई चारवटा कुरा त सिक्न पाए भइगयो नि हैन र है लाज लाग्ने भएर त गाउँलेहरूले नबुझुन् भनेर कोरियन भाषा सिक्न खोजेको नि अब लाज नलाग्ने भए त उहिले नेपाली भाषामा आई लभ यु ठोकिदिन्थे नि त हो के साह्रो हो लड्की त 420 झड्काएर चाहिँ नि के साह्रो झड्कालेर गयो त हो आम्मा हस्पिटलै जानुपर्छ कि के हो आम्मा होइन कुखुरे बाजे त आफै आउँदै हुनुहुन्छ त अहिले आउने आफ्नै आमापट्टिको ठुलो बा भनेर आएको थिएँ ती त बाजे होइन छन् कि क्या हो ए लमी के छ खबर अनि तेरो दाजु पनि देख्दिन कता गएछ त मेरो दाजुको कुरा नगरौँ बाजे अनि बाजे टाढै हिँड्न लाग्नुभएको होइन के जस्तो कुरा गर्छौ लमी आज जने पुण्य होइन के जने पुण्य भएर पुरै ल्या डोरो के लुगैको साटो बेरेर बस्ने त हेर नि त्यहाँ बोलेको खोइ हातले मलाई अलि हतार छ डोरो बाँध्दैन हिँड्छु म ए तपाईँ डोरो बाँध्न पो आउनु भयो होइन के जस्तो कुरा गर्छौ लमी जने पुण्य दिन बाहुन जजमान कहाँ के हेर्ने आउँछ लोहामी बाजे भन्छन् मलाई म अरूको झोडा मिलाउने काम गर्छु हजुरको कृपाले झोडा मिलाए नि मिलाऊ छुट्याए नि छुटाऊ खुरुक्का हातले हो म डोरो बाँध्छु जान्छु घर उहाँ बुढी पर्सर र आफूलाई सबै काम गर्नु परिरह मैले त डोरो बाँधिसकेँ त कुखुरे बाजे तिमीहरूको पुरेत म होइन के जस्तै डाँडा रहेछ त खोइ हातले अघि नै एकजना गुरुबा आउनुभएको थियो तपाईँले नभ्याएर आमापट्टिको ठुलो बालाई पठाउनु भयो अरे नि त होइन ऊ आएछ त त्यो न मेरो आमापट्टिको ठुलो बाउ छ न मेरो बाउपट्टिको ठुलो बाउ छ त्यो डोरो गुरुको पुगा म बाँधिदिन्छु जान्छु हतार छ मैले त बाँधिसकेँ अब यो त एकैचोटि गाई तिहारी औँसीको दिन गाईको पुछारमा बाँध्ने फुकाएर अनि त्यसो भए मेरो डोरो नि बाँध्न त एकचोटि बाँधिहालियो किन दोहोऱ्याएर बाँध्न पर्यो र बाजे भनेपछि नबाँध्ने त कति करकर गरेर बाजे नरिसाउनु न एकचोटि बाँधेपछि भएन र ल ठिक छ म कुसे औँसीमा नि आउँदिनँ सोह्रस रातमा नि आउँदिनँ को खोल्यो नरिसाउनु न कुखुरे बाजे कुस चाहिँ तपाईँले ल्याएको राखौँला बाजे होइन के तालको को मान्छे रहेछ त्यो न मेरो बाउपट्टिको ठुलो बाउ छ न आमापट्टिको ठुलो बाउ छ फेरि डाँडाएर सन्तान पनि यस्तै छन् अनि के छ त नानी के पाप गर्छ भाग्यमानी भयो नानी अनि के छ त नि तिम्रो खबर खाओ हजुरको के छ नि खबर खाओ एकदम ठिक छ नानी ए गुन्द्री आइरहेछ ल ल ल्याउनु त नि ल्याऊ अब गुन्द्री त ओछ्याएर के छ त बाजे हजुरको खबर एकदम ठिक छ नानी अब चाहिँ नि छोरालाई जान त भनेको मानेन बजी अब ठुला भयो हजुर आउनु भएछ ठिकै छ नि त ठिक छ अब के भन्नु धर्म गर्म सबै छोडे नानी छोरा नातिहरूले तिनीहरूले गरी अब के गर्नु यस्तै हो आफू सम्झेल त भ्याउँछु नानी अब आफ्नो सिया भएपछि अब यो धर्म गरौँ खोइ खोलाइमै छेलाला नि जान्छ खोइ हातले होला म बाँधिदिन्छु हिँड्न बिदो मलाई अब चाहिँ अब गाउँ सबै भ्याउनु पर्छ त्यति मात्र बाँधिनु भएको बाजे कस्तो लोभी हुनुहुन्छ क्या तपाईँ त त्यस्तो नहुन नानी जसले पनि बाँधलाई लोभी हुन्छ कि अब मन्त्र झन्जेलको डोरोले घाम गर्छ मन्त्र सकिएपछि बाँधेको डोरोको अर्थ छैन कि नानी घाँटीमा त राम्रो भैँसीले राम्रो मान्छे बाँधेर किसो हुन्छ र ल कस्तो राम्रो चिज टिक्कै छ आएर अरे यत्रो डोरी छ कस्तो लोभ गर्नु भएको गाउँ भ्याउनु पर्छ नानी झन् त अर्को पनि छ नानी के तिमीलाई लुगै लगाइदिने हो र यो डोरोको लगाइदिनु परे र यति चाबुले के गर्नु तिहारसम्म पुऱ्याउनु पर्छ यो हातले पानी नजला नानी यो हातले पानी नजलाएपछि फारो भएर बसिहाल्छ डोरो फारी अब लुगा धुनु पर्यो भाँडा माझ्नु पर्यो मैले हो गर्ने चक्रेले केही पनि गर्दैन बाजे ल भइगयो नि अब होइन सिधा ल्याइदिन्छ नि त होइन नानी सिधा ल्याउनु पर्दैन यहाँबाट मलाई दक्षिणा दे हो अब सिधा म सिरान घरसम्म पुग्नु छ सिरान घरबाट आउँदाखेरि चाहिँ सिधा लिएर जाउँला अब दक्षिणा त दिनु परिहाल्यो बाजेलाई लिनुहोस् कति छ नानी यहाँ दक्षिणा धेरै लोभ नगर्नु क्या बाजे धेरै ठाउँमा नजानु यस्तो बुढेसकाल लगाइसक्यो तपाईँको दक्षिणा त ठन्नै ठिकै छ मेरो अब लगभग चाहिँ 150 घर छ 5 नमस्ते नानी
तल अर्को त रामेको बुढी छ हैन त्यसले चाहिँ खुरापाती गर्दिछ बुढाले दोडा सेतिएको रहेछ बाउनलाई दिनु भनेर औले चाहिँ नि तिम्रो 100 रुपैयाँ मलाई दिएर 100 रुपैयाँ राखिछ रामेले मैले 200 दिएको थिएँ नि बाजे दुलालाई दिनु भयो भनेर दिद भनेर सोध्थ्यो त्यस्तो गर्नु हुँदैन नानी त्यो लोभको भगारी कहिले पनि भरिँदैन लोभको भगारी ठुलो हुन्छ त्यो भरिँदैन कहिले पनि त्यो विचार पुरा नानी यता लोभ लाभ चाहिँ नगर्नु है त नानी ल मैले लागेँ भनेपछि त्यो डाकाले तिम्रो घर नि ठर्न भ्याइसक्यो होइन त्यसलाई मैले भेटु त अनि जाने छ कस्तो मान्छे रहेछ बाजे पक्नु न पक्नु बाजेहरू पनि के हो के हो पूर्णेको दिनमा जताततै आफै भ्याम्न भनेर होला अर्कोले भ्याइसक्यो त्यो चाराना त्यो त गइसक्यो भाइ ठिकै छ नि त त्योभन्दा माथिको 10 बाँकी छ दिनकै 15-20 मान्छे आउँछ नि हेर्न त्यो रेट नमिलेर गइरहेको छ त ठिकै छ नि त ठिकै छ भाइ भोलि आऊ न त घरै बसेर कुरा गरौँ ल त अहिले त्यही त ओ हौ के कुरा गर्दै हुनुहुन्छ फोनमा मक्ख परेर त्यही हो तालु होइन हो तालु अब यो मक्ख पर्नु त मेरो कामै हो नि कस्तो टालको मान्छे अचम्म छ ल ल भ बरु भन कहाँ पुगेर के को लागि आयो म यसो बजारतिर गएको थिएँ काम पनि मिलेन मेरो छोरो गोपले पनि ठुलो भइसक्यो से जोडी मिलाइदिउँ कि भनेको खोइ कहिले काहीँ त भइगयो त अब गोपलेलाई यसो मिल्ने केटी एउटा खोजिदेऊ बे गरिदेऊ तिम्रो टन्टै साथ अब केटी खोज्नु त गएको हो नि अब केटी पक्षको मान्छेले केटा लिएर आऊ भन्छ आफ्नो छोरो अब त्यस्तो लठुवा छ के भन्ने अब छोरोलाई लिएर गयो भने केटीको आमालाई नै झम्किने हो कि जस्तो लाग्छ मेरो मनै खान्छ भने सकेन बिहा गरे भने कम्तीमा घरमा अप्ठ्यारो छ त्यो सल्भ हुन्छ समस्या भन्ने हिसाबले त्यो कुरा गरिरहेको यो हुँदै हुँदैन बाबु यो भर्सँग यो भलो भयो हजुर कार्तिकीय सिजन सुरु हुँदैछ कम्तीमा नि मान्छेको त मसिर नलाइकन यो बिहेबारीको कुरा नगरन बाबु तिमीहरू यो आफ्नो संस्कार आफ्नो परम्परालाई कम्तीमा नि मानिदिए हो कि सबै त्यो फुल भ्रष्ट गर्दै गरेर चाहिँ मात्रै भ्रष्ट गर्दै गरेर यो पृथ्वी धोतो हुँदा चाहिँ तिमीहरू नचाहिने कुरा नगर कि बाबु 2 पर्ख अनि बिहेको कुरा गरौला चाहिँ नचाहिँदै कुराकानी गरेको हातले के हो यो रक्षाबन्धनको डोरो भन्छ नि यसलाई हात जानै पुग्ने जनै फेरि छैन कि यो हातमा मान्ने के हो हात नानी हातले मलाई नानी हात दिनु धेनपत्तु ओली राजा धेनेन्द्र हात अलि राख्छ राख धेनपत्तु ओली राजा धेनेन्द्र मागलाई धेनपति राजा पैसा दिएर चल ल जागाहरू बेला नि बेला छोराको बिहे गर्नु परेछ कसैलाई नचाहियो बुहारी हाम्रो पनि आयो छोरा बुहारी खै के भएको छ र 12-13 नाति घुँडा धोरो गाँदै माथि भने अति अहिले उडेस गाला यसो छोराहरू हिँड्नेला नि त भने टाँगाहरूमा काठमाडौँतिर गएर चाहिँ भैँसी म आएर भएछ ल म बुढोलाई यो गाह्रो छ ल डोराको अर्थ के हो अब डोराको अर्थ के हुन्छ बाबु दक्षिणा यस्तो हुन्छ अब दक्षिणै छैन बा म घरैमा आउँला अब त्यहाँ सिधा ठिक पारेर फेरिमा डाँगाहरू यो कामै छैन अहिले अब यो नगरे आएन भन्छ नि आयो राम्रो भले राजा धेनै बाबु अब यो गफ त अब हामीलाई बोलेर खानु भनेर चाहिँ हाम्रो पुर्खाहरूले लगाइदिएका पेसा यो हात अलि गरौँ भाउ मिलाएर ला यो कस्तो यो हात अलि हात घुमाउनु भएको कस्तो अर अर बनाएको यो मरिया सर होइन अब चाहिँ नि टक्क लाएर चाहिँ डोरो बाँध्नुपर्छ कि बाबु बाँध्नु पऱ्यो नि त ल यो बाबु राजालाई चाहिँ टक्क लाएर डोरो बाँधिदिनु पऱ्यो हाम्रो बाबु राजा गाउँभरिको अब सबैले मान्ने उन्ने बाबु राजा हो होइन मन्त्र एकदम बढिया छु बाबु अब तिम्रो चाहिँ जग्गा त्यो जग्गा केस के भइरहेछ कुन्नि एकदम राम्रो चलिरहेको छ अब मान्छे विदेश उडाउँथ्यो के अरे अब चाहिँ अहिले सरकारले अलिक कडा बनाइदियो के अरे गाह्रो छ बाबु अब यस्तै हो बाबु अब के हाल्नु गाउँको कस्तो कुरा गर्नुपर्छ तँलाई एकदम
एकदम तिमी पुरो बुझ्ने मान्छे छौ कि भाउ अब यो बुढो मान्छेलाई अब छोरा नातिले यो वास्तै गर्दैन अनि त्यहाँबाट गाह्रो छ नि भाउ त्यो हारी यता ल्याउनु भाउ यो डोरो अलि सुहाएन भाउ यो अलि सुहाइरहेछ त भा होइन अलिक धेरै बोझ जस्तो सुहाएन भाउ एकदम सुहाइरहेछ ठिक छ मलाई होइन भाउ सुहाएन होइन मलाई धेरैले मनपर्छ भाउ तिमीलाई सुहाएर हुन्छ भाउ यो पोप दक्षिण अनुसार सुहाउनुपर्छ भाउ यो धेरै भयो होइन कुखुरे बाजे अनि यता हिँड्दै हुँदै फेरि यता फैलिँदैछ त के भयो तैँ कहाँ जानला नि हात आँ डोरो बाँधिसकिछ अनि यो त तपाईँले नै पठाएको मान्छे भन्दै आएको थियो एउटा बाहुन बाजे नयाँ कुन चाहिँ फटाएर त राति तिनै बजे उठेर हिँडेछ है क्या त्यसलाई त म भेटौँ अचम्म छ बा गुरुङ लोड रेग्राम मजाले दौडिरहेछ त हाँकिएर मान्छेले यहाँ कम्ता रिस उठेछ रिस उठ्याएछ भनेर यत्रो लोड बोकेर हिँडेपछि चाहिँ रिस शान्त हुन्छ त गुरुङ यस्तो बेलामा चाहिँ भकुर्नसम्म भगाउनु पायो भने रिस कमको हुन्छ नि त पल्ला भगाउने कुरा गर्छु यो गुरुङ पनि घे गाई गुजरेको कुरा गर्छ खोइ हातले म डोरो बाँधिदिन्छु म हिँडिहाल्छु के भन्छ यो रक्षा बन्द बाँध्नु पर्ने रिसले क्रोधले आफैले खान्छ गुरुङ विचार पुऱ्याउने रिसाउन एउटा तरिका हुन्छ नि मुर्गी बटाएर नि मान्छे हान्नलाई मुर्गी बटाएर नि बटाएर ल अलि हात नरम पानी दिएन भए त भोलि राजा दिएन इन्द्र उहाँलाई दिँदैन मेरो किनभने पैसा दिएर चल ल ए गुरुङ पनि मान्छे अलिक पढे लेखेको बुझेको मान्छे होला भनेको रिसाले हेरेँ पुरै ज्वाला बनेर हिँडेको छ यो ज्वालाले आफैले चलाउँछ गुरुङ भ्रष्ट गर्छ ल ल अलिक फलोस फुलोस उन्नति प्रगतिको होला पैसा पनि ल्याइदिएर नल्याए भए भरे पनि दियो भने भइहाल्छ नि त कि अब एउटै गाउँमा भन्ने गुरु ब्याङ्क पनि कता पछाडि लडिरहेछ कि ए बाटो यो होइन जुन दिए पनि भइहाल्यो नि एउटा यसो ख्यास निकालेर दिए भइ म हतार बस्छु यो दालका मान्छे हुनु हतार भयो भन्छन् टाल्न तुल्छ यो त दौडिन लगाएर देखाएँ नि यसो हेर्दाखेरि अहिले उता गएर के भन्नु अब होइन यो आमापट्टिको ठुलो बाउ बन्ने यही हो कि क्या हो यो डाका ल्याएर डोरी पनि रहेछ ल ल्याएर पैसा नि रहेछ होइन यो उयो हो चाहिँ को यो ल ल्याएर तेरीमा चक्रे डाका जुङ्गा सुङ्गा हालेर यो त डका अर्काको जगमान जति सब लुटेर लिएर हिँडेछ